Just say what you said to me that April night, drunk on wine. When your friends would tell you that I'm not your type, not your type. You would never let me go. Yeah, I know that we broke up, but I must admit I'm missing it. Haven't met somebody who can make me feel quite like this. You're the only one I want. Hello all, namaste and welcome back again in SANASHAVLOG. Today we are going to ride very famous tram number 28 in Lisbon. It will start from the market. London, okay, do you have some examples? I'm right, I say. Let's go. Yes, we are finally in Porto de Comercio. Nani? Porto de Comercio, Lisbon. That is the gateway of the Lisbon. It is very famous for the tourists. Lots of tourists will come to see this place. So, यो यहाँ आउँदाको मजा, यहाँ आउँदाको हुन्छ नि त्यो एउटा चाहिँ भाइब के इनर्जी छुट्टै आउँछ क्या। पोर्चुगलमा बसेर दुःख कष्ट गरेर एउटा चाहिँ आफ्नो डकुमेन्टेसनमा लाग्दाखेरिको दुःख पीडा हुन्छ नि त्यो यहाँ आउँदाखेरि मान्छेले बोल्छ। यहाँ टक्क साग्रेस बियर र एउटा चाहिँ अर्को के खान्छ के अर्को होला त इनर्जी ड्रिङ्क चाहिँ आउँदा मात्रै रमाइलो हुँदैन, जति बेला आउँदा पनि रमाइलो भइरहेको। अनि म यहाँ कति 4-5 चोटि आइसकेँ, तर मलाई स्टिल अझै पनि राम्रो लागिरहेको। अनि नेक्स्ट टाइम पनि अनि आउँछु होइन। अनि यहाँबाट दुईवटा कुरो देख्न सकिन्छ। यहाँबाट चाहिँ यो दिस इज द गेटवे अफ लिस्बन एन्ड अनदर इज द भन्यो that is the main that is the statue is very famous, and there is the Teju river. It seems like a beach, but it's a Teju river. That is the river. यो खोला हो र पछि हिजोको यहाँको चाहिँ मैले यहाँ डाकुहरू हुन्थ्यो अरे पोर्चुगिजहरू होइन, डाकुहरूले लुटपाट गरेर पानी जहाजमा ल्याउन सजिलो हुन्छ भनेर खोलालाई काटेर एउटा समुद्र लेभलमा ल्याएको हो भन्ने सुने अब मैले चाहिँ। But actually, what is the reality? I don't know. I will search. अनि माया चाहिँ एकदम लजार बसिरहेको छ नि होइन। त्यसो हाई त भन्दैौ न कमसेकम यार। त्यहाँबाट चाहिँ कहाँ लान्छ अन्त ग्रासा लान्छ, ग्रासा अनि त्यसमा लान्छ, ग्रासाबाट माथि यहाँको चर्चहरू छ, फेमस चर्चहरू छ, त्यो चर्चको साइडबाट लाँदै अनि त्यहाँबाट साइड सिन पनि गर्न सकिन्छ। अनि त्यहाँबाट कहाँ जान्छ भन्दा त्यहाँबाट क्या गुलिबेली हुन्छ बाटो। धम्मी धुन बजाने है। यस्तै सुनाइरहेको हाम्रो चाहिँ यहाँ चाहिँ राम्रो हुन्थ्यो न। यहाँ चाहिँ कस्तो मर्निङमै सुन्ने धुन जस्तो सुमधुर टाइपको पुरै के अरे मुरलीमा धुन बजा जस्तो होइन। कत्रो दाइ बस्नु भएको छ यहाँ पुग्छु नि दाइले अहिले। 5 मिनटमा जाने प्लान हो हाम्रो चाहिँ यहाँबाट।
भिडियो बनाउने बेलामा चाहिँ के बोल्ने हुन्छ किन त हामीसँग प्र्याक्टिस नगर्ने होला धेरै हामी युज टु नगर्ने होला क्यामरासँग अनि हाम्रो माया त झन् बोल्नै एकदम लजाउँछ अनि बाटा मान्छे आयो भने झन् गर्छ होइन यो क्यामरासँग युज टु हुन भने एकदम टाइम लाग्छ अब म त्यति धेरै युज टु छु म खतरा छु भन्नु खोजेँ होइन कि तर म पनि आफै के बोल्ने जस्तो हुन्छ नि त लडे यार लडे लडिरहेको छु त देखाइरहेको छु होइन कति लडेका यो चाहिँ लिस्बनमा बाट यो ढुङ्गाहरू चाहिँ लैजानुहुन्छ यहाँबाट यहाँको एज अ चिनोको रूपमा ट्राम हुन्छ यहाँको चाहिँ त्यो सर्दिनाको चित्र भएको सर्दिना भनेको अकाइन्स अफ फिस हो होइन अकाइन्स अफ फिसको चाहिँ अनि यहाँको यो फातिमाको पिक्चर्सहरू रोनाल्डोको टी सर्टहरू पोर्चुगलको झन्डा भएको गलबन्दीहरू धेरै बिक्री हुन्छ कोभिड-19ले पनि खासै असर चाहिँ गरिरहेको छैन लिस्बनको यो बिजनेसलाई धेरै एकदमै धेरै क्या एकदम ड्रामेटिकल्ली कहिले कोभिड-19 आथ्यो भन्ने फिलै हुँदैन बाहिर निस्किँदाखेरि यहाँ चाहिँ त्यो कोभिड-19ले गर्दाखेरि हुन्छ नि यो रेस्टुरेन्ट बिजनेसलाई एकदमै ड्रामेटिकल्ली चेन्जेस गर्यो एकदमै बिजनेसै भएन भने चाहिँ छैन है अलिअलि छ क्या जे होस् मान्छे यत्तिको छ क्या होइन बिचमा 1 महिना 1.5 महिना होइन होइन त्यहाँपछिको अबको यो दिनमा चाहिँ छैन क्या एकजनाले आए जस्तो फिल हुँदैन मास्क नै लगाएन हामीले लगाएर हिँडेन नि मास्क चाहिँ लगाउँछ है हामीले नि यहाँ मास्क चाहिँ अनिवार्य छ जस्तो पब्लिक ट्रान्सपोर्टेसनमा जाँदाखेरि होस् अथवा सपिङ मलहरूभित्र जाँदा होस् अथवा यहाँको सुपर मार्केटहरूमा जाँदाखेरि होस् मास्क चाहिँ अनिवार्य छ तर बाहिर बाटोमा हिँड्दाखेरि मास्क लाउनै पर्छ भन्ने चाहिँ छैन मामा नै हुनुहुन्न यहाँ थर्काउनलाई हामी नेपाली हो नि त पाए गर्छ होइन मामासँग डर नि त नि अरूसँग त्यस्तै हो कस्तो राम्रो देखेको यार त्यो घरमा लिएर है घरहरू कस्तो राम्रो देखेको पुरा डिफ्रेन्ट घरहरू मजा लाग्छ है सबैलाई लाग्छ होला टुरिस्टहरू आउँछ भनेपछि त रमाइलो भएर त आउँछ केही न केही नभइकन त आउँदैन टुरिस्टहरू तर गीत गाउने हो एउटा रानी जस्तो बस्थेँ यहाँ त्यो ठाउँमा होइन सेतो धोसेर आज छैन त्यो कोभिडले गर्दाखेरि सबको व्यवहार चौपट बनाइदियो कोभिडले गर्दा कसरी बस्थेँ नि अन्त घरिघरि मात्रै चलेर माथि चाहिँ त्यो चाहिँ क्यास्ट्रोल हो होइन त्यहाँबाट देखिन्छ त्यो चाहिँ अनि यो चाहिँ रोसियो स्क्वायर भन्छ यसलाई चाहिँ यहाँबाट देखिन्छ द्याट इज द रोसियो स्क्वायर यहाँबाट गइसकेपछि थोरै भित्र गइसकेपछि मार्तिमोनिज आउँछ थोरै भित्र गएपछि मार्तिमोनिजबाट हामी ट्राम 28 चढ्ने हो तर ट्राम 28 कतिको बिजी छ अथवा कतिको खाली छ भन्ने चाहिँ त्यही गएपछि थाहा हुन्छ लेट्स सी हामीलाई चाहिँ खालीमा चढ्न मन लाग्यो खालीमा सिटमा बसेर त्यहाँबाट यो भिडियो क्याप्चर गर्न मजा हुन्छ तर यदि खाली रहन्छ भने त फेरि कहिले कस्तो व्यस्त बिजी हुन्छ क्या रिल्याक्स पारामा बसेर जान मन लाग्यो अब उभिएर कोचाको टाइपको त हुँदैन होला हुन्छ जान्छन् चढ्छन् त्यहाँ जान चाहिँ अलिक मजा हुँदैन फर्स्ट टाइम चढ्न लाग्यो म चाहिँ त्यसको चाहिँ अब अलिकति कतिको एक्साइटेड छ त्यो त्यस्तो एक्साइटेड भनेर धेरै एक्साइटेड चाहिँ छैन होइन म भइ चाहिँ हालिएको छैन तर जस फर्स्ट टाइम चढेपछि त त्यसको मजा लिनलाई त ट्राम तिमी त ट्राम 28 भनेको एउटा चाहिँ आफैमा फेमस ट्राम हो अर्को चाहिँ फर्स्ट ट्रामै उनी फर्स्ट टाइम चढ्दैछ क्या त्यो भएर यो चाहिँ रोसियो स्क्वायर हो रोसियो स्क्वायरको यो फेमस मूर्ति हो यो चाहिँ स्ट्याचु हो यो चाहिँ के भएर हो थाहा छैन म स्ट्यान्डसँग एकचोटि युद्ध लडेर जितेर के भयो भन्ने कुरा छ मैले धेरै यसको हिस्ट्री चाहिँ मलाई थाहा छैन हिस्ट्रीमा चाहिँ गइ नहालौँ होइन अब हेरौँ मात्र छ यो हामीले जानेको त्यही हो वान अफ द ओल्डेस्ट है यो यही नै यो ओल्डेस्ट भन्छु छैन वान अफ द ओल्डेस्ट चर्च अफ द लिस्बन भनेर मैले एकचोटि हेरेको थिएँ लिस्बन पुलिसको फोटो हाल्दा नि मैले हाल्दा यहाँको चाहिँ आफ्नो कल्चर हिस्ट्री हो यसलाई चाहिँ बिगार्नु हुँदैन भन्ने 1506 मा बनेको रहेछ है